हेलो एभ्रिवन, वेलकम टू माई यूट्यूब च्यानल दिनेश म्याथ क्लासेस। आज म डेरिभेटिभको फर्स्ट प्रिन्सिपल सिकाउँछु तिमीहरूलाई। हामीले योभन्दा अगाडिको क्लासमा यहाँसम्म पढेका थियौँ dy बाई dx को भ्यालु यति, लिमिट अफ डेल्टा y बाई डेल्टा x टेन्स टु 0। यो dy बाई dx लाई हामी के भनेका थियौँ? डेरिभेटिभ अफ y विथ रिस्पेक्ट टु x अथवा डिफरेन्शियल कोफिसिएन्ट अफ y विथ रिस्पेक्ट टु x। अनि डेरिभेटिभ भनेको हामी के बुझ्यौँ कि x जुन भेरिएबल छ यो x भन्ने भेरिएबलमा चेन्ज गर्दा त्यसै अनुसारको चेन्ज y मा हुन्छ। अनि त्यो चेन्जलाई मेजर गर्ने रेट जुन छ त्यो रेट अफ चेन्जलाई हामी के भनेका थियौँ त? डेरिभेटिभ। ठीक छ, y x मा डिपेन्ड हुन्छ, x लाई हामी के भन्छौँ? इन्डिपेन्डेन्ट भेरिएबल, y लाई डिपेन्डेन्ट भेरिएबल। त x मा चेन्ज गर्दा त्यसै अनुसारको चेन्ज y मा पनि आउँछ। त कुन रेटले चेन्ज हुन्छ y मा? एन्ड द्याट रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु x इज कल्ड डेरिभेटिभ। एउटा भेरिएबलमा चेन्ज गर्दाखेरि अर्को भेरिएबलमा पनि चेन्ज हुन्छ के। डिजलको प्राइस बढ्ने बित्तिकै गाडी भाडा पनि बढ्छ। त कुन रेटले बढ्छ? द्याट इज डेरिभेटिभ। मानौ कुनै कुराहरूको प्रचार गर्नु छ हैन, जति हामी धेरै प्रचार गर्छौँ त्यो कुरालाई धेरै बिक्री हुन्छ, धेरै सेलिङ हुन्छ है। एडभर्टिजमेन्ट धेरै छ त सेल पनि धेरै छ, कम छ त सेल पनि कम छ। त एउटा फ्याक्टरलाई बढाउने बित्तिकै अर्को फ्याक्टरमा पनि चेन्ज आइहाल्छ एन्ड द्याट चेन्ज इज कल्ड डेरिभेटिभ। अनि डेरिभेटिभलाई लेख्ने dy बाई dx। यो d र d काट्न मिल्दैन हो के, यो एउटा सिंगल युनिट हो। यो dy बाई dx भनेको सिंगल युनिट हो। र यसको मतलब यो पनि नबुझ कि dy डिभाइडेड बाई dx, dy लाई dx ले डिभाइड गरेको छैन, जस्ट एउटा सिम्बल हो। यसले जनाउँछ डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x। यसलाई हामी यसरी लेख्न सक्दैनौँ dy इन्टु 1 बाई dx, रङ, यो लेख्न मिल्दैन। यो एउटा सिंगल युनिट हो, सँगै लेख्ने यसलाई। ओके, जसमध्ये y x मा डिपेन्ड हुन्छ। अनि यसको फर्मुला के हो? लिमिट डेल्टा x टेन्स टु 0 डेल्टा y बाई डेल्टा x। डेल्टा y ले के भन्छौँ? चेन्ज इन y। डेल्टा x लाई के भन्छौँ? चेन्ज इन x। ठीक छ, त यतिसम्म हामीले योभन्दा अगाडिको क्लासमा पढ्यौँ। अबको क्लासमा हामी यो पढ्छौँ, हाउ टु फाइन्ड डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल अर फ्रम डेफिनेसन अर एबी इनिसियो। इक्जाममा लगभग एउटा क्वेसन आउँछ, फाइन्ड द डेरिभेटिभ युजिङ फर्स्ट प्रिन्सिपल, अथवा यसरी सोध्छ फाइन्ड द डेरिभेटिभ फ्रम डेफिनेसन, र कि त यसरी फाइन्ड द डेरिभेटिभ फ्रम एबी इनिसियो। यो सबैको मिनिङ एउटै हो है। कुनै कुनै बुकमा यो पनि लेखेको हुन्छ एबी इनिसियो। यो भनेको पनि के हो त? फर्स्ट प्रिन्सिपल बुझ। यो यस्तो वर्ड आयो त यसको मतलब पनि के हो त? फर्स्ट प्रिन्सिपल हो। यो एबी इनिसियोको मिनिङ हुन्छ फ्रम बिगिनिङ, फ्रम स्टार्टिङ, सुरुदेखि है। त्यसको मिनिङ यो हुन्छ। फ्रम फर्स्ट प्रिन्सिपल भनेको के हो त्यतातिर जाउँ। त यो अरू केही पनि होइन। जब हामी प्रोसेसलाई युज गरेर डेरिभेटिभ निकाल्छौँ नि त्यसलाई भन्छौँ हामी फर्स्ट प्रिन्सिपल। तपाईलाई यसको फर्मुला निकालौँ। वास्तवमा फर्मुला हामीले निकालिसकेको हो, जस्ट रिभिजन हो। के हुन्छ? पहिला यसमा हुन्छ फङ्सन y इज इक्वल टु एफ अफ x, y इज अ फङ्सन अफ x। त्यसपछि डेल्टा x के हो थाहै छ, डेल्टा x इज भेरी भेरी स्मल चेन्ज इन x। अनि डेल्टा y के हो? भेरी भेरी स्मल चेन्ज इन y। x मा चेन्ज भयो भने y मा पनि चेन्ज हुन्छ। तर x यो y को यो इनिसियल भ्यालु हो। y को के हो त? इनिसियल भ्यालु हो। अब हेर, x मा मैले के चेन्ज गर्दैछु? x मा चेन्ज गर्दैछु डेल्टा x, त x मा डेल्टा x एड गरिदिने। ठीक छ, x को इनिसियल भ्यालु x, फाइनल भ्यालु x प्लस डेल्टा x। त x को इनिसियल भ्यालु x हुँदाखेरि y को इनिसियल भ्यालु y त हो हैन। यो x इनिसियल हो त y पनि इनिसियल हो। जब x को फाइनल भ्यालु x प्लस डेल्टा x भयो त y को फाइनल भ्यालु के हुन्छ? y प्लस डेल्टा y। यो इनिसियल भ्यालु, यो फाइनल भ्यालु। क्लियर छ? केही पनि गरेको छैन। y मा डेल्टा y जोडेको हो, x मा के जोडेको हो? डेल्टा x। अनि यहाँबाट डेल्टा y को भ्यालु कति? क्यान वी फाइन्ड डेल्टा y? वाट इज डेल्टा y? वाट इज डेल्टा y? चेन्ज इन y, फाइनल माइनस इनिसियल। त दिस भ्यालु इज फाइनल, दिस भ्यालु इज फाइनल, y उता जान्छ माइनस इनिसियल भ्यालु, एन्ड दिस इज नथिङ बट एफ अफ x प्लस डेल्टा x। एन्ड वाट इज y? y भनेको एफ एक्स।
यो फाइनल माइनस इनिशियल त यो के भयो चेन्ज इन y दिस इज चेन्ज इन y त दिस इज द भ्यालु अफ डेल्टा y दैट इज चेन्ज इन y ओके डिवाइडिङ बोथ साइड्स बाई डेल्टा x dividing both sides by delta x we get delta y by delta x is equal to f of x plus delta x minus f of x by delta x मैले केही पनि गरेको छैन डेल्टा y ले डेल्टा x ले डिवाइड गरिदिएको हो यानी एउटा रेशियो आयो के को रेशियो आयो चेन्ज इन y अपन चेन्ज इन x यो y मा चेन्ज हो यो x मा चेन्ज हो क्लियर छ अनि यो रेशियोलाई हामी के भनेका थियौं एभरेज रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु x है यसलाई हामी के भनेका थियौं एभरेज रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु x अनि यसलाई अरु पनि एउटा नाम भनेको हो स्लोप अफ कर्ड यस कर्डको स्लोप कसरी हुन्छ यसलाई एभरेज किन भन्छौं पछि म एउटा एक्जाम्पलबाट बुझाउँछु अहिले यिनीहरुको नाम मात्रै थाहा पाउने हो अनि जब यसमा हामी लिमिट लिन्छौं नि है के गर्छौं टेकिङ लिमिट एज डेल्टा x टेन्ड्स टु 0 यानी यो जुन x मा चेन्ज छ डेल्टा x जब त्यो चेन्जलाई एकदम सानो बनाउँछौं दिस चेन्ज इज भेरी भेरी स्मल नियरली इक्वल टु 0 त त्यो केसमा यसको जुन भ्यालु आउँछ अथवा यसको जुन लिमिट आउँछ त्यही नै के हुन्छ त डेरिभेटिभ हुन्छ ठीक छ यो चेन्ज इन y बाइ चेन्ज इन x मा जब लिमिट लिन्छु नि डेल्टा x टेन्ड्स टु 0 त यता पनि लिमिट ल्याऊ त यो लिमिटको जुन भ्यालु आउँछ त्यही नै के हो त डेरिभेटिभ हो यो कुरा त हामी हिजो पनि गरेका थियौं यो हेर केही पनि गरेको छैन यसमा लिमिट लिएको हो डेल्टा x टेन्ड्स टु 0 मतलब भन्न खोजेको यो डेल्टा x लाई एकदम 0 नजिक लगिदिएको हो यो जुन चेन्ज इन x छ नि एकदम सानो चेन्ज गरिदिएको हो त्यतिखेर यसको भ्यालु कति यो भनेको नै यो हो है त यो लिमिट यदि एक्जिस्ट भयो भने चेन्ज इन y बाइ चेन्ज इन x को लिमिट एक्जिस्ट भयो भने अनि त्यही भ्यालुलाई हामी भन्ने हो डेरिभेटिभ ठीक छ यसले के भन्दैछ कि यो जुन छ क्वान्टिटी चेन्ज इन y बाइ चेन्ज इन x जब डेल्टा x लाई 0 तिर लैजान्छौं नि डेल्टा x लाई 0 तिर लैजान्छौं त यो क्वान्टिटी कुन भ्यालु तिर जान्छ त कुन भ्यालुलाई एप्रोच गर्छ अनि त्यही भ्यालु डेरिभेटिभ हुन्छ ठीक छ अनि डेरिभेटिभलाई हामी कसरी लेख्छौं त dy by dx यहाँ हेर व्हाट इज dy by dx लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y by डेल्टा x त यसको सट्टामा हामी के लेखिदिन्छौं यहाँनिर dy अपन dx कन्फ्युजन हो यो भनेको नै dy by dx हो त यसको फर्मुला के आयो लिमिट डेल्टा x टेन्ड्स टु 0 अनि f of x प्लस डेल्टा x माइनस fx by डेल्टा x त हामीलाई काम लाग्ने फर्मुला यो हो ठीक छ यो लिमिट को भ्यालु एक्जिस्ट हुनु पर्यो अनि बल्ल त्यसलाई डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भन्ने हो अब यो फर्मुलालाई युज गरेर जब हामी डेरिभेटिभ निकाल्छौं नि त्यसलाई भन्छौं फर्स्ट प्रिन्सिपल अरु केही पनि हैन फर्स्ट प्रिन्सिपल दुईटा मेथडले निकाल्न सकिन्छ कि त यो पुरै प्रोसेस फलो गर अनि त्यसपछि यो लिमिट निकाल कि त डाइरेक्ट हामी यो फर्मुला युज गर्दिन्छौं अनि यो फर्मुला युज गरेर जुन यसको भ्यालु आउँछ जुन डेरिभेटिभ आउँछ अनि त्यसलाई भन्ने हो डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल अथवा डेरिभेटिभ फ्रम डेफिनेसन अथवा डेरिभेटिभ फ्रम एबी इनिशियो त यहाँनिर के लेखौं फाइन्डिङ डेरिभेटिभ युजिङ दिस फर्मुला इज कॉल्ड फर्स्ट प्रिन्सिपल ठीक छ त त्यही कुरा लेखौं बस फाइन्डिङ डेरिभेटिभ युजिङ एबभ फर्मुला यानी यो फर्मुलालाई युज गरेर जब डेरिभेटिभ निकाल्छौं त्यसलाई भन्छौं फर्स्ट प्रिन्सिपल और फ्रम डेफिनेसन और एबी इनिशियो यो जुन फर्मुला छ नि
यो फर्मुलालाई अलिकति चेन्ज गरौँ, जस्ट सिम्बललाई मात्रै चेन्ज गर्न खोज्दैछु है। यहाँ हेर, पुट डेल्टा एक्स इक्वल टु एच। बस सिम्बललाई सजिलो लेटरमा लेख्नको लागि मात्रै यो गर्दैछु। पुट डेल्टा एक्स इक्वल टु एच। यदि डेल्टा एक्सलाई एच मानिदिने हो भने यो फर्मुला कस्तो भइहाल्छ हेर, dy अपन dx। सुन है, लिमिट यो डेल्टा एक्स भनेको एच हो, एच टेन्स टु 0, अनि एफ अफ एक्स प्लस डेल्टा एक्स भनेको एच, एफ अफ एक्स प्लस एच माइनस, अनि यो एफ अफ एक्स अपन के छ डेल्टा एक्स, यहाँनिर के भइहाल्छ एच। हेर, सिम्बल मात्रै मैले चेन्ज गरेको हो, तर मिनिङमा केही पनि चेन्ज भएको छैन। डेल्टा एक्सलाई के भनेका छौँ, स्मल चेन्ज इन एक्स, त यो एच पनि त्यही हो, स्मल चेन्ज इन एक्स। जस्ट लेटर मात्रै चेन्ज गरेको छु ताकि पछि लिमिट निकाल्न, क्यालकुलेसन गर्न सजिलो होस् भनेर। हैन कसैले यदि चाहन्छ कि म यही फर्मुला युज गरेर डेरिभेटिभ निकाल्छु त मजाले निकाल्ला, यो राख्दाखेरि अलि सजिलो हुन्छ है। एच तर दिमागमा राखिराख कि एच भनेको नै डेल्टा एक्स हो, एच भनेको नै डेल्टा एक्स हो। त यो फर्मुला दिमागमा राख, यही फर्मुलालाई युज गरेर हामी डेरिभेटिभ निकाल्ने हो फर्स्ट प्रिन्सिपलबाट। ठिक छ। एउटा टर्म छ डिफ्रेन्सिएसन भनेको के हो? डिफ्रेन्सिएसन हामी डेरिभेटिभ त भनिरहेछौँ, त डिफ्रेन्सिएसन भनेको के हो कसैले सोधिदियो भने त हेर, डेरिभेटिभ र डिफ्रेन्सिएसनमा फरक छ। डेरिभेटिभ र डिफ्रेन्सिएसनमा फरक छ। डिफ्रेन्सिएसन भनेको प्रोसेसको नाम हो, मेथडको नाम हो, जुन मेथडलाई फलो गरेर हामी डेरिभेटिभ निकाल्छौँ। मतलब यो प्रोसेस एक्समा डेल्टा एक्स जोड्यौँ, डेल्टा वाई निकाल्यौँ, डेल्टा एक्सले डिभाइड गरियौँ, लिमिट लियौँ, लिमिटको भ्यालु निकाल्छौँ। त यो जुन प्रोसेस छ नि, यो प्रोसेसलाई हामी भनेको डिफ्रेन्सिएसन। अनि यो प्रोसेसबाट हामीले के पाउँछौँ, के रिजल्ट निस्किन्छ, त्यो रिजल्टलाई डेरिभेटिभ भन्ने हो के। प्रोसेस इज कल्ड डिफ्रेन्सिएसन, र त्यो प्रोसेसबाट जुन रिजल्ट निस्किन्छ नि त्यो डेरिभेटिभ हो। त्यति फरक हो। डिफ्रेन्सिएसन इज अ प्रोसेस by which we get derivative, and derivative is a result which we get by the process of differentiation। त्यति फरक हो। त यसको बारेमा धेरै दिमाग लगाउनु पर्दैन। डिफ्रेन्सिएसन भनेको प्रोसेस, यो के हो प्रोसेस, द प्रोसेस by which we get derivative of given function is called differentiation। बस त्यो प्रोसेस जसबाट हामी डेरिभेटिभ पाउँछौँ, एन्ड द्याट प्रोसेस इज कल्ड डिफ्रेन्सिएसन। है, धेरै कन्फ्युजन हो। डेरिभेटिभ भनेको रिजल्ट हो। त म अलिकति यसको बारेमा लेखिदिन्छु। त डेरिभेटिभ भनेको के हो, रिजल्ट, रिजल्ट अफ डिफ्रेन्सिएसन। डिफ्रेन्सिएसन गरेर जुन रिजल्ट निस्किन्छ नि, जुन आउटपुट निस्किन्छ नि, त्यही हो डेरिभेटिभ। त डेरिभेटिभको डेफिनेसन सोध्यो भने यो भनिदिने होइन, रिजल्ट अफ डिफ्रेन्सिएसन। यो त मैले फरक छुट्याएको हो कि डिफ्रेन्सिएसन र डेरिभेटिभमा के फरक छ। ओके। अनि एउटा हुन्छ डिफ्रेन्सिएबल फङ्सन है, डिफ्रेन्सिएबल फङ्सन। जस्तै यहाँनिर फङ्सन के थियो, y इक्वल टु एफएक्स। यदि यो फङ्सनको डेरिभेटिभ निकाल्न सक्छौँ भने त्यो फङ्सनलाई हामी के भन्छौँ, डिफ्रेन्सिएबल फङ्सन। त फरक बुझ्यौ नि। डिफ्रेन्सिएसन भनेको प्रोसेस, डेरिभेटिभ भनेको त्यो प्रोसेसबाट हामीले के पाउँछौँ, रिजल्ट, र डिफ्रेन्सिएबल फङ्सन भनेको यो फङ्सनलाई भन्ने हो जसको डेरिभेटिभ निकाल्न सक्छौँ।
अब कुनै फंक्सनको डेरिभेटिभ निकाल्न सक्दैनौँ भने त्यो डिफरेन्सिएबल फंक्सन हुँदैन। ओके, त यो तीनटा टर्म सम्झिराख्ने। नेक्स्ट टर्म छ सिम्बल अफ डेरिभेटिभ। सिम्बल अफ डेरिभेटिभ्स को सिम्बलहरू y इक्वल टू यो के हो फंक्सन हो हैन, त्यही यसको डेरिभेटिभलाई हामी के लेख्छौं dy by dx। यसलाई पढ्ने कसरी डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टू x। फेरि भन त कसरी पढ्ने डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टू x। अर्को तरिकाले के पढ्ने इन्स्टेन्टेनियस चेन्ज अफ y विथ रेस्पेक्ट टू x। यो जुन डेल्टा y बाइ डेल्टा x छ नि यसलाई हामी के भन्छौं भने एभरेज रेट अफ चेन्ज। यो के हो इन्स्टेन्टेनियस रेट अफ चेन्ज। इन्स्टेन्टेनियस को बारेमा अलि पछि भनौँला म है, अहिले यसको नाम मात्रै थाहा पाउने। इन्स्टेन्टेनियस रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टू x। अर्को तरिका के हो स्लोप अफ ट्यान्जेन्ट। यसलाई हामी के भनेका छौं स्लोप अफ कर्ड। यसलाई भन्छौं स्लोप अफ ट्यान्जेन्ट। अनि डेरिभेटिभलाई यसरी पनि लेखिन्छ f डैश अनि x। यानी यो जुन फंक्सन छ नि fx यहाँ डैश लगायो भने म्याथ पढ्ने मान्छेले के बुझ्छ त्यो डेरिभेटिभको सिम्बल हो भनेर। त मिनिङ एउटै छ, मिनिङ एउटै छ। यसरी लेख चाहे यसरी लेख, यो र यो एउटै हो। dy by dx लेख चाहे f डैश x लेख। अरु पनि छ y डैश लेखे पनि हुन्छ, y1 लेखे पनि हुन्छ। यो सब डेरिभेटिभको नोटेसन हो है। कुनै कुनै बुकमा त्यसै पनि लेखेको हुन्छ fx लेखेर माथि डट दिएको हुन्छ डट। यो पनि डेरिभेटिभ नोटेसन हो। र कुनै कुनै बुकमा यसरी पनि लेखेको हुन्छ d लेखेर अनि y लेख्ने। ठीक छ d अनि y। यहाँनिर जुन यो d छ नि d भनेको अरु केही हैन d by dx हो। यो d भनेको d by dx अनि यहाँ y छ त के भयो dy by dx। यो सबै डेरिभेटिभको सिम्बलहरू हो। dy by dx लेख, f डैश लेख, y डैश लेख, y को सफिक्समा 1 लेख, f माथि डट लेख, dy लेख, d भनेको d by dx हो। यी सबै के हो त सिम्बल्स अफ डेरिभेटिभ्स अफ y विथ रेस्पेक्ट टू x। र हामीले यो दुईटा सिम्बल धेरै युज गर्छौं यो लेभलमा। यो दुईटा सिम्बल धेरै युज गर्छौं dy by dx f डैश। अनि यसलाई यसरी पनि लेख्न सक्छु यहाँ हेर d upon dx अनि y भनेको नै fx हो। त यहाँनिर ब्राकेटमा fx राखे पनि त्यही मिनिङ हो d upon dx अनि y भनेको fx। त जसरी लेख त हामीले यही दुईटा सिम्बल धेरै युज गर्छौं है। त यो भयो सिम्बल अफ डेरिभेटिभ्स। अलिकति म एभरेज रेट अफ चेन्ज अनि इन्स्टेन्टेनियस रेट अफ चेन्जको बारेमा भन्छु थोरै। अनि यो स्लोप अफ कर्ड अनि यो चाहिँ स्लोप अफ ट्यान्जेन्ट। यो एभरेज र इन्स्टेन्टेनियसमा के फरक छ राम्रोसँग हेर। जस्तै यो फिगर हेर, मानौ यहाँनिर x छ हैन, यहाँनिर x छ अनि x मा केही चेन्ज गर्दियौ डेल्टा x। त मानौ हामीले यहाँनिर आइपुग्यौं, यो के हो त x प्लस डेल्टा x। अभियस कुरा हो यदि x मा केही जोड्यौ भने हामीले अलिकति टाढा गइहाल्छौं चाहे यता चाहे यता। अब डेल्टा x पोजिटिभ हो कि नेगेटिभ हो त्यसमा डिपेन्ड हुन्छ। त x थियो अनि हामी कहाँ आयौं x प्लस डेल्टा x। त यहाँदेखि यहाँसम्मको लेन्थ कति आयो डेल्टा x। यति चेन्ज भयो के। त यो एउटा इन्टरभल हो। इन्टरभल भनेको ग्याप भयो। x इनिशियल यहाँ छ फाइनल यहाँ छ। त जब एउटा इन्टरभलमा एउटा ग्यापमा हामी चेन्जलाई मेजर गर्छौं नि त्यसलाई हामी एभरेज भन्छौं है। यो तिमीहरु फिजिक्समा पनि पढ्छौ एभरेज भेलोसिटी, एभरेज स्पिड, एभरेज एक्सेलरेसन त्यहाँ क्लियर हुन्छ है। अहिलेलाई यति बुझ कि जब हामी एउटा इन्टरभलमा एउटा ग्यापमा चेन्जलाई मेजर गर्छौं नि त्यसलाई हामी के भन्छौं एभरेज रेट अफ चेन्ज। जब डेल्टा x लाई टेन्स टु 0 गर्छौं राम्रोसँग बुझ। डेल्टा x जति सानो हुन्छ नि यो पोइन्ट त्यति नजिक हुन्छ के। डेल्टा x लाई सानो बनाउनुको मतलब यो पोइन्ट एकदम नजिक हुनु हो। लगभग यो पोइन्ट एउटै ठाउँमा आउँछ के। एक्ज्याक्ट एउटै ठाउँमा आउँदैन, यो यसको एकदम नजिक भइहाल्छ। त त्यतिखेर जुन यो
यसको भ्यालु आउँछ नि त्यसलाई इन्स्टेन्टेनियस भन्छौँ। इन्स्टेन्टेनियस भनेको के हो, एउटा कुनै मोमेन्टमा के कुनै टाइममा कुनै पर्टिकुलर क्षणमा कुनै पर्टिकुलर मोमेन्ट अथवा कुनै पल क्षण त्यो इन्स्ट्यान्टको मिनिङ हो। त यो ग्याप हुँदाखेरि इन्टरभल हुँदाखेरि त्यसलाई हामी एभरेज भन्छौँ। जब यो दुईटा पोइन्ट एकदम नजिक आउँछ अथवा यो पोइन्ट यहीँनिर आउँछ कतिखेर, जब डेल्टा एक्स टेन्स टु 0 हुन्छ, जब हामी यो चेन्जलाई एकदम सानो बनाउँछौँ त त्यतिखेर जुन यसको जुन रेट छ नि चेन्ज इन वाई विथ रिस्पेक्ट टु एक्स, त्यो चेन्जलाई हामी इन्स्टेन्टेनियस रेट भनेका छौँ। dy/dx लिमिट लिइसकेपछि त्यसलाई के भने इन्स्टेन्टेनियस रेट अफ चेन्ज। लिमिट लिनुभन्दा अगाडि यसलाई हामी के भन्छौँ, एभरेज रेट अफ चेन्ज। त मैले अलिकति मात्र वास्तवमा यसको बारेमा कुरा गरेको हो, धेरै डिटेलमा त पछि कुरा गर्छु नै है त। अनि यो जुन कड र जुन टेन्जेन्टको कुरा आएको छ नि त्यसलाई पनि म अलिकति त्यसको विषयमा अलिकति भन्छु, म धेरै डिटेलमा जान्न। जस्तै मानौ कुनै एउटा कर्भ छ, ठिक छ, यो कर्भ भयो, ठिक छ। अनि यहाँनिर दुईटा पोइन्ट छ पी अनि एउटा क्यू यसको नजिकको पोइन्ट हो। पी र क्यू यो कर्भको दुईटा नजिकको पोइन्ट हो। अनि यसलाई जोइन गर्यो भने के पाउँछौँ हामीले, त यो कर्ड हो। कर्ड भनेको के हो, सिकेन्ट लाइन। कर्डलाई हामी सिकेन्ट लाइन पनि भन्छौँ, सिकेन्ट। कर्ड भनेको दुईटा पोइन्टबाट पास हुने अथवा कुनै कर्भको दुईटा पोइन्टलाई जोइन गर्ने स्ट्रेट लाइनलाई कर्ड भन्छौँ। त यो कर्डको यो स्लोप हो डेल्टा y/डेल्टा x। अहिले त्यति मात्रै बुझ। जब यो पोइन्ट क्यू यो पीमा आउँछ नि, यो पोइन्ट क्यू मुभ गर्दै मानौ पीमा आयो, त पीमा यदि यो पोइन्ट क्यू आयो भने यो लाइन यस्तो भइहाल्छ कि टेन्जेन्ट भइहाल्छ यहाँनिर। तिम्रो आफै कल्पना गर न, जस्तै क्यू यहाँ छ पी यहाँ छ त यस्तो भयो। मानौ क्यूलाई मैले यहाँ ल्याएर राखेँ त यो लाइन त यस्तो हुन्छ नि। मानौ क्यू यहीँनिर आयो त यो लाइन यस्तो भइहाल्छ, त यहाँनिर के छ, टेन्जेन्ट हो। अनि यो टेन्जेन्टको स्लोप हो। स्लोप भन्ने कुरा थाहा छ, dy/dx। कर्डको स्लोप डेल्टा y/डेल्टा x र टेन्जेन्टको स्लोप dy/dx। अहिले यति मात्रै यसको बारेमा बुझ। यसको बारेमा पछि म डिटेलमा बुझाउँछु तिमीहरूलाई है। अहिलेको हाम्रो टार्गेट यति मात्रै हो कि डेरिभेटिभ निकाल्ने कसरी कुनै फङ्सनको प्रिन्सिपल मेथडबाट, यानि यो फर्मुला युज गरेर है। र योसँग रिलेटेड टर्म्सहरूको बारेमा मैले एक्सप्लेन गरेँ। अब हामी सिक्छौँ हाउ टु फाइन्ड डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल। त्यो हामीलाई चाहिने हो कि अहिलेसम्म जति पढाएँ अलिअलि बुझे पनि ठिक छ, पछि बिस्तारै बुझिहाल्छ तिमीहरू। तर मेन क्वेसन गर्न सक्नु पर्यो कि डेरिभेटिभ कसरी निकाल्ने, त्यो अब हामी इक्जाम्पल गर्छौँ है त।